धादिङ र काठमाडौँको सिमानामा पर्ने धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरोमा कम्तीमा 35 जनाको ज्यान गएको छ। पहिरोले पुरिएर सवारीबाट शनिबार रातिसम्म 14 शव निकालेको उद्धार टोलीले आइतबार थप 21 जनाको शव निकालेको हो। आइतबारसम्म उक्त स्थानमा गएको पहिरोमा परि 35 जनाको शव फेला परेको धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले बताउनुभयो। शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल ल्याइएको छ। पुरिएका सवारी साधन टुक्रा टुक्रा भएको अवस्थामा छन्। गोर्खाबाट काठमाडौँ आउँदै गरेको N4K 2270 नम्बरको बसलाई पहिरोले पुरेको पुष्टि भएको छ भने चितवनको पुलचोकबाट यात्रु बोकेर काठमाडौँका लागि छुटेको माइक्रोबस पनि पहिरोले पुरेको छ। त्यस्तै अन्य सवारी साधन पनि पहिरोको चपेटामा परेका छन्। उद्धार कार्यलाई तीव्रताका साथ अघि बढाइएको धादिङका प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। उहाँले अत्यावश्यक सवारी साधनलाई सुरुङ मार्गबाट काठमाडौँ पठाइएको र सडक छिट्टै सुचारू गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। सो स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले उद्धार तथा खोजी कार्य गरिरहेको छ। अहिलेसम्म हिजोदेखि अहिलेसम्म 35 जनाको चाहिँ शवहरू चाहिँ हामीले चाहिँ निकालेको छौँ। त्यस्तो ढङ्गको तपाईँले भनेको यो एकदम धेरै ठाउँमा चाहिँ समस्या परेको हुनाले यतिजनै यसो गरियो भन्ने ढङ्गको एकीकृत तथ्याङ्क चाहिँ अब यहाँ आउने क्रमै छ। हामीले समस्या परेको जहाँ जहाँ समस्या परेको मान्छेहरू व्यक्तिहरू हुन्छ उहाँहरूलाई कसैलाई सुरुङ मार्गबाट चाहिँ भित्र पठाउने, कसैलाई नजिकको के अरे चौकीमा चाहिँ उपचार गराउने कामहरू चाहिँ नजिकका प्रहरी चौकी स्थानीय तहसँग समन्वय गरेर हुने कामहरू चाहिँ भइरहेको कुरा चाहिँ मैले तपाईँहरूलाई भने।